बौनियामा सुरज भन्ने एकजनाले अनि राजु विकको मान्छेहरूले गाडी रोकेर हैन बर्दगोरिया गाउँपालिका प्रोप्राइटर राजु विक लेखेको छ सर। यसको मतलब चाहिँ अलिकति के होला? यो हाम्रो छापै छैन नि त। हाम्रो छाप हामी त छाप लागेर प्रमाणित गरेर दिन्छौँ नि, त्यसमा त्यो प्रमाणित छैन नि त। यो फेक हो त, हामीले त प्रमाणित गरेर दिने होइन नि त। हामीले त प्रमाणित गरेर दिने हो, त्यसमा प्रमाणितै छैन, छाप छैन नि त हाम्रो अफिसको। प्रोग्रामबाट भयो भने काटेर आउनुपर्छ नि त। भने रोयल्टी ल्याउनु पर्छ, लिएर रोयल्टी त काटेर ल्याउनु पर्ने हो नि। निकासी भने त निकासी त भयो नि त हाम्रो एउटा। अहिले यसरी बुझौँ, गौरीगङ्गा नगरपालिकाबाट कबाडको हकमा बाहिर जाने सामग्रीमा तपाईँहरूले छुट गर्नुभएको हो अथवा अहिले चाहिँ त्यो कर चाहिँ उठाउनुहुन्न? अहिले उठाएको छैन। यहाँबाट जाने सामानको कर अर्को नगरपालिका अथवा अर्को स्थानीय तहमा गएर तिर्नुपर्ने अवस्था छ? यहाँबाट गएकोलाई सायद पर्दैन। अनि मैले उहाँसँग कुरा गरेँ, मैले भने कि मैले सामान किनेको ठाउँमा निकासी कर छुट छ, त्यहाँ निकासी कर लागेको छैन। त्यसपछि मैले किनेको सामानको अलरेडी भ्याट बिल छ हैन। नेपाल सरकारले तिर्ने भ्याट बिल मैले तिरेको छु, भ्याट बिल छ मसँग। स्थानीय सरकार यो बाहिरबाट आएको छ, यसको भ्याट बिलले प्रुफ गर्यो। र यसै बिचमा कुनै पनि काम, नीतिगत काम अनैतिक तरिकाले हुन्छ भने त्यसलाई कुन उपनाम दिने त्यो तपाईँहरू आफैले आकलन गर्न सक्नुहुनेछ। र यस्तै घटना कोभिडका कारण निश्चित व्यवसाय छोडेर सबैजसो व्यवसायमा समस्या देखिएको छ। कर्मचारीको तलब, राज्यलाई बुझाउनु पर्ने करको भार, घरबेटीले छुट नदिएको घरको भाडा अनि घटेको व्यापार। देशभरका व्यापारी व्यवसायीहरूको हालत अहिले यस्तै छ। अझ त्यसमाथि पनि स्थानीय करका नाममा स्थानीय निकायले असुल्ने रकम र त्यसमा पनि स्थानीय निकायको आडमा तिनका आसेपासेहरूको असुली धन्दाले झनै गाह्रो बनाएको छ व्यापार गर्न। र आजको अङ्कमा हामी त्यस्तै एउटा घटना प्रस्तुत गर्दैछौँ जहाँ नक्कली बिलमा पैसा असुलेर व्यापारीहरूलाई गरी खान दिइएको छैन र फलानु प्रोप्राइटर लेखिएको बिल छापेर स्थानीय निकायले उठाएको रकम भन्दै गलत काम भइरहेको छ। हो, सुन्दा पनि अचम्मै लाग्ने सुदूरपश्चिमको बर्दगोरिया गाउँपालिकाले प्रोप्राइटर राजु विक लेखिएको बिल छापेर व्यापारीबाट रकम असुलेपछि अहिले यो प्रकरण चर्चामा छ र आज हामी यही घटनाको नाली बेली प्रस्तुत गर्दैछौँ। कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण थङ्थिलो भएका व्यापारहरू अब कहिले पहिलाकै स्थितिमा आउँछन् भन्ने टुङ्गो छैन। कोरोना महामारीले धेरै मजदुरहरूलाई मात्रै बेरोजगार बनाएको छैन, बरु व्यापारीहरूकै पनि बिल्लीबाठ बनाएको छ। अझ त्यसैमाथि पनि कोरोना प्रभावलाई मध्यनजर नै नगरी स्थानीय निकायहरूले गरेको मनोमानी असुलीका कारण व्यापारीहरू मर्कामा परेका छन् र यस्तै घटनाका साक्षी बनेका छन् चन्दन कुमार शाह। पीडित चन्दन कुमार शाह कबाडको व्यापार गर्छन् र यही व्यापारका लागि उनले प्रचलित कानुनको अधीनमा रही कैलाशपति भोले सप्लायर्स नामक फर्म दर्ता गरेका छन्। उनले माघ 6 गते गौरीगङ्गा नगरपालिका चौमालामा रहेको श्री केदार ट्रेडर्स एन्ड सप्लायर्सबाट 88 लाख प्लस भ्याट बराबरको सामान खरिद गरे। गौरीगङ्गा नगरपालिकाले कोरोनाका कारण कबाडी कर छुट गरेका कारण उनी आफ्नो व्यापारलाई आँट बटुलेर अगाडि बढाउँदै थिए। कोरोनाले व्यापार थङ्थिलो बनाएका बेला गौरीगङ्गा नगरपालिकाले कबाडी करमा छुट दिएपछि हौसिएका शाहले सो सामान निकासा गर्दा भने अर्को स्थानीय तहबाट दुःख पाएका छन्। हो, गौरीगङ्गा नगरपालिकाले कर छुट दिएको सामान निकासा गर्दै गर्दा बर्दगोरिया गाउँपालिकामा केही समूहले जबरजस्ती ट्रक रोकेर कर असुल्न खोजेपछि उनी तनावमा परे। सर नमस्कार, मेरो नाम चन्दन कुमार शाह हो। कैलाशपति भोले सप्लायर्स नेपालगञ्ज कारखान्दोबाट म हुँ हैन। मैले हजुरको यो गौरीगङ्गा गाउँपालिका चौमाला 2 बाट मैले पुरानो कबाडी सामान पेपर एक गाडी अस्ति 6 गते सायद 6 गते हो 6 गतेको डेटमा मैले किनेर त्यहाँबाट बजारको भ्याट बिल काटेर ल्याएँ। लिएर आएँ, गाडी राजमार्ग प्रयोग गरेर यहाँबाट गइरहेको थियो। अनि यो बौनियामा सुरज भन्ने एकजनाले अनि राजु विकको मान्छेहरूले गाडी रोकेर हैन। अनि के भन्नुभयो भने कि यो तपाईँहरूले उताबाट कर काट्नु भएको छैन, निकासी कर हैन, स्थानीय सरकारको यहाँ काट्नुपर्छ निकासी कर, तपाईँले कर दिनै पर्छ हैन। अनि मैले उहाँसँग कुरा गरेँ, मैले भने कि मैले सामान किनेको ठाउँमा
निकासी कर छुट छ, त्यहाँ निकासी कर लागेको छैन। त्यसपछि मैले किनेको सामानको अलरेडी भ्याट बिल छ होइन, नेपाल सरकारले तिर्ने भ्याट बिल मैले तिरेको छु, भ्याट बिल छ मसँग। स्थानीय सरकार यो बाहिरबाट आएको छ, यसको भ्याट बिलले प्रुफ गर्यो। अनि तपाईँहरूले यसको कर कसरी लिने, यो बर्दगोरिया गाउँपालिकाको त होइन। अनि उहाँहरूले भन्नुभयो कि नाइ यो हुँदैन, हामीले जसरी भने कर लिनै पर्छ होइन। अनि त्यसपछि मसँग फोनमा रेकर्डिङ छ, आवश्यक पऱ्यो म सुनाउँछु। त्यसपछि म आफ्नो अब शान्ति सुरक्षाको लागि म यहाँ इलाका प्रहरी कार्यालय छ, इलाका प्रहरी कार्यालय, त्यहाँ म फोन गरेँ। अनि त्यहाँबाट पुलिसको गाडी गयो होइन शान्ति सुरक्षाको लागि। अनि उहाँहरूले के भन्नुभयो कि सर गाडीसम्म पुग्नुभयो। अनि त्यो पुलिसलाई पनि त्यो नगरपालिकाको ठेकेदारहरूको मान्छेहरूले के भन्नुभयो भने हामीले नगरपालिकाले अधिकारै दिएको छ, बाहिरको गाडी आयो भने, जहाँको गाडी आयो भने उसले बाहिरबाट कर काटेको छैन भने हाम्रो नगरपालिकाले, हाम्रो गाउँपालिकाले कर काट्ने हामीले अधिकारै दिएको छ, हामीले जसरी पनि काट्नै पर्छ, यो हामीले यो मान्दैन। अनि त्यसपछि मैले भने हाम्रो पुलिसलाई सर अब बाहिर राख्दाखेरि गाडी हाम्रो असुरक्षित हुन्छ, यसले कृपया गरेर यसलाई पुलिस चौकीभित्र राखिदिनुहोस्। अनि यसको बारेमा छलफल गरेर यदि मैले तिर्नुपर्ने छ, निकायले सरकारले कानुनले मलाई तिर्नुपर्ने छ भने म तिर्छु, छैन भने म तिर्दैन होइन। जबरजस्ती मेरो गाडी रोक्ने बाटोमा भोलिको डेटमा मेरो गाडीमा पैसा होला, सामान होला, या मूल्यवान सम्पत्ति होला, त्यो क्षतिपूर्ति त्यो हरायो भने या केही ड्यामेज भयो भने कसले जवाब दिन्छ, त्यो कुराहरूको पनि हामीले चाहियो, जानकारी चाहियो। अनि म यो सिलसिलामा हिजो म धनगढी वकिल साहबहरूसँग पनि बुझेँ, उहाँहरूले पनि भन्नुभयो यो सबै स्थानीय सरकारहरूको छुट्टा छुट्टै आफ्नो आफ्नो नियम हुन्छ। कुनै स्थानीय सरकारले आफ्नो क्षेत्रभित्र कर लिन सक्छ, कुनैले लिन सक्दैन होइन। एक स्थानीय सरकारबाट, एक स्थानीय निकायबाट निस्केको सामान अर्को ठाउँमा गइरहेछ भने बाटोभरिमा जति ऊ छ सबैले रोकेर हेर्ने उसको अधिकारै छैन, मिल्दैन। तपाईँहरूले यो जसले गरेछ यो गलत गरेको छ। अनि त्यसपछि वकिल साहबले एउटा हामीले यो दिनुभयो। अनि त्यसको लिखित रूपमा हिजो मौखिक रूपमा मेरो साथीहरू हामी आएर यहाँ गाउँपालिकामा सरहरूसँग सोधेँ, उहाँहरूले के भन्नुभयो अधिकार छ, दिन मिल्छ। अनि त्यसपछि कसले भन्नुभयो त्यस्तो? पारसजाई यहीँको गाउँपालिकाको सरहरूले होइन। अनि त्यसपछि मैले हाम्रो वकिल साहबसँग गरेर सल्लाह गरेर एउटा निवेदन ल्याएको छौँ। यसको लिखित रूपमा हाम्रो गाउँपालिकाको प्रशासनिक अधिकृत सरसँग यसको लिखित रूपमा जवाब हामीले चाहिएको छ। हाम्रो गाडी अहिले इलाका प्रहरी कार्यालयमै छ। यसो त विभिन्न स्थानीय तहहरूबीच आपसी तालमेल देखिएन। अर्को तथ्य भनेको कोरोनाका कारण किनेको ठाउँमा छुट पाइने तर त्यही सामान बाटोमा अर्को स्थानीय तहले रोक्ने काम भयो। अझ त्यो भन्दा पनि अचम्मको कुरा त के छ भने उनलाई जुन बिल देखाएर कर भन्दै रकम असुल गर्न खोजिएको थियो त्यो बिजक नै कानुन विपरीत छ। स्थानीय तहको बिजकमा प्रोप्राइटर राजु विक भनेर लेखिएको छ, जबकि स्थानीय तहको प्रोप्राइटर हुने कुरै भएन। अझ त्यसमाथि पनि बिजक सुरुकै प्याड हो भन्ने देखिन्छ। यदि यसरी कर असुल गर्ने गरेको भए पनि अरूबाट पनि असुल गरेको हुनुपर्ने थियो। आर्थिक वर्ष कटेको थुप्रै महिना बितिसक्दा पनि सुरुवाती नम्बर भएका यस्ता गैर कानुनी बिजक देखाएर रकम असुल गर्न खोजिएपछि उनले सो रकम तिर्न तयार भएनन्। रकम तिर्न तयार नभएपछि स्थानीय केही समूहले उनको ट्रक कब्जामा लिन खोजे। त्यसपछि उनको ट्रक इलाका प्रहरी कार्यालयमा राखियो। उनलाई रकम नतिरेसम्म ट्रक छोड्न नै दिएन। गुण्डागर्दी शैलीमा कामै नलाग्ने बिल देखाएर रकम असुल्ने काम भएको छ। तर यस्तो गैर कानुनी काम हुँदा पनि गाउँपालिका भने मौन देखिनुले यस्तो गैर कानुनी काममा पालिकाका ठुलै अहोदाका व्यक्तिहरूको पनि स्वीकृति त छैन भन्ने शंका पनि उब्जेको छ। यसो त गाउँपालिकाले यस्तो काम गलत भन्छ, तर पैसा असुल्नेहरूले भनिरहेका छन् हाम्रो बाटो भएर सामान जाने भएपछि कर तिर्नुपर्छ, त्यो पनि हामीले नै भनेको बिल लिएर। पश्चिमदेखि पूर्व जाने क्रममा त्यो ठाउँमा राजमार्ग पर्छ र यसलाई नै आफ्नो शक्ति ठानेर त्यहाँका केही समूहले यसको दुरुपयोग गरिरहेका छन्। सो बाटो प्रयोग नगरी पूर्व जानै नमिलेपछि गैर कानुनी बिल प्रयोग गरेर त्यहाँका केही समूहले मनोमानी गरिरहेका छन्। आदरणीय दर्शक महानुभाव, देश संघीयतामा गएपछि केन्द्र, प्रदेश र स्थानीय गरी 3 तहमा विभाजित भएको छ र सबै तहलाई आवश्यकताका आधारमा आफ्नै नीति निर्माण गर्ने अधिकार दिएको छ। तर त्यही अधिकारको दुरुपयोग गर्दै कुनै पनि तहले सरकारको विरुद्धमा र नीतिका विरुद्धमा काम गर्छ भने त्यो गलत हो र गलत हो भन्न कुनै पनि लामो समयसम्म सोचिरहन आवश्यक छैन। र
यही विषयमा विशेष गरी पछिल्लो समय स्थानीय तहलाई करका विषयमा स्थानीय तहले आफ्नो आवश्यकता र कार्यक्षेत्रका आधारमा कर आफैले तय गर्न पाउने अधिकार दिएको छ र गरेका पनि छ। र यसै बिचमा कुनै पनि काम नीतिगत काम अनैतिक तरिकाले हुन्छ भने त्यसलाई कुन उपनाम दिने त्यो तपाईहरू आफैले आकलन गर्न सक्नुहुनेछ। र यस्तै घटना घटेको छ र यस्तै कुरा जानकारीमा प्राप्त भए लगत्तै हामीले उक्त विषयमा कुराकानीका लागि अथवा उक्त विषयको तथ्यसम्म र सतहसम्म पुग्नका लागि हामी यति बेला कैलालीको बर्दगुरिया गाउँपालिकामा पुगेका छौँ र बर्दगुरिया गाउँपालिकाबाट बर्दगुरिया गाउँपालिकाकै नाममा बर्दगुरिया गाउँपालिकाभित्रै आफ्नै सडक प्रयोग गरे बाफतै हो कि जस्तो कर शुल्क लिने र विभिन्न प्रयोजनमा व्यापारीहरूलाई दुःख दिने काम भएको भन्ने जानकारी प्राप्त भए लगत्तै हामी यस क्षेत्रमा पुगेका छौँ र सम्बन्धित निकायसम्म यो प्रश्न गर्नेछौँ कि बर्दगुरिया गाउँपालिकामा भएको उक्त काम नीतिगत तरिकाले हो वा अनैतिक तरिकाले व्यापारी र जनतालाई दुःख दिने षड्यन्त्रपूर्ण हो। यस विषयमा हामी विशेष रूपमा बुझ्ने प्रयास गर्नेछौँ। आउनुहोस् कार्यालयतिर लागौँ। जस्तै बेसिकली यो कवाडको सम्बन्धमा के छ व्यवस्था? कवाडको सम्बन्धमा हामीले कवाड कर चाहिँ हामीले ठेक्का प्रक्रियाबाट बर्दगुरिया गाउँपालिकाको हकभित्र हजुर बर्दगुरिया गाउँपालिका अधिकार क्षेत्रभित्र जस्तै कसैले सर यो बर्दगुरिया गाउँपालिका क्षेत्रभित्र पर्ने बाटो सडक प्रयोग गरे बापतको पनि कर तिर्नुपर्छ? त्यस्तो त छैन। यसै विषय सन्दर्भमा जस्तै कुनै ठाउँबाट आएको सामग्री अन्य स्थानीय तह हुँदै आएको सामग्रीले तपाईँहरूले यहाँ रोकेर उहाँहरूको पनि कर लिनु भनेर त्यस्तो अनुमति दिनुभएको छ के छ? छैन त्यस्तो पाइयो नि त। अब पाइनु त के पाइयो छ हामीलाई थाहा भएन। अनि तर हामीले चाहिँ दिएको छैन। त्यो त सम्झौता हेरी हुन्छ हामीले करमा होइन। त्यो त लिखित रूपमा हुनु पऱ्यो नि त। अब मान्छेले त बाहिर त के गरे हुन्छन् त्यो त हामीलाई थाहा हुँदैन। तर बर्दगुरियाको नामै बेचेर कसैले काम गर्छ भने पनि हामीलाई थाहा छैन भनेर पन्छिन पाइयो सर? अब बर्दगुरिया बाहिर त कसले कसको नाम बेच्छ त्यो त हामीलाई आउनु पऱ्यो नि त। बर्दगुरियाको नाम बेचेको छ यस्तो छ भनेर त बाहिर त एउटा निष्कर्षमा पुगौँ सर। जस्तै तपाईँले अघि पनि भन्नुभयो र फेरि पनि मैले त्यो कुरालाई दोहोऱ्याउने प्रयास गरेँ। जस्तै तपाईँले भन्नुभयो कुनै स्थानीय तह अथवा कुनै भनौँ न स्थानीय तहबाट कसैले सामान लिएर आउँछ, विशेष गरी कवाडको सम्बन्धमा कसैले लिएर आउँछ भने अन्तबाट आएको सामग्रीलाई चाहिँ तपाईँहरूले यहाँ रोकेर त्यसको कर छुट्टै लिने गर्नु चाहिँ भएको छैन? त्यसो छैन। हामीले त यो बर्दगुरिया गाउँपालिकाभित्रको कवाडी कर सम्बन्धी मात्रै मतलब यो के अरे ठेक्का निकाले हो त। बाहिरको त अब हामीले कसरी लिने त? अन्य स्थानीय तहसँग तपाईँहरूको सम्बन्ध छैन? अन्य स्थानीय तहसँग हामीले त्यसरी समन्वय गरेको छैनौँ। सरलाई मैले एउटा सानो बिल देखाउँछु सर, मेरो सम्पर्कमा आएको बिल। यो बिलसँग चाहिँ तपाईँहरूको ताल्लुक छ कि छैन, तपाईँहरूको सम्बन्ध छ कि छैन, तपाईँहरूले उहाँहरूलाई यो गर्नको लागि अनुमति दिनुभएको हो कि होइन भन्ने कुरा सरले एकचोटि स्पष्ट पारिदिनु होला। मैले एकचोटि यो बिलमा मैले फोकस गर्न अनुरोध गरेँ। यो बिलमा स्पष्ट लेखिएका कुराहरूलाई चाहिँ मैले देखाउन अनुरोध गरेँ। यहाँ चाहिँ के लेखिएको छ भन्ने कुरा अहिले म सरलाई आफैले पनि पढेर सुनाउनेछु। सबै त्योभन्दा अगाडि चाहिँ एकचोटि यो बिलमा फोकस गरिदिनु होला। र यसमा चाहिँ के लेखिएको छ भने सर, सबैभन्दा पहिला मैले तपाईँलाई यो बिल नै देखाएँ सर। यो गर्नका लागि यो बिल तपाईँहरूले दिनुभयो, यसको लागि अनुमति दिनुभएको छ? बर्दगुरिया गाउँपालिकाले कवाडीको कर उठाउने सम्बन्धमा दिएको छ। यो बर्दगुरिया गाउँपालिका सरकारी नै हो सर? बर्दगुरिया गाउँपालिका स्थानीय तह हो त। स्थानीय तह होइन सर कि कसैले निजी रूपमा चलाइरहेको? नयाँ स्थानीय तह हो। हामीले एउटा कुरा हेरिदिनु होला सर, एकचोटि क्लियर। मैले तपाईँलाई अलिकति क्लियर बनाउने प्रयास पनि गरेँ। बर्दगुरिया गाउँपालिका प्रोप्राइटर राजु विक लेखिएको छ सर। यसको मतलब चाहिँ अलिकति के होला? यो अलिक हाम्रो छापै छैन नि त। हाम्रो हामी त छाप लागेर प्रमाणित गरेर दिन्छौँ त। त्यसमा त प्रमाणित छैन नि त। यो फेक हो त। हामीले त प्रमाणित गरेर दिने होइन नि त। हामीले त प्रमाणित गरेर दिने हो। त्यसमा प्रमाणितै छैन, छाप छैन नि त हाम्रो अफिसको। एउटा अन्तिम निष्कर्षमा पुगौँ सर, यो फेक हो। बर्दगुरिया गाउँपालिकाले कवाडी कर उठाउने सम्बन्धमा ठेक्का ठिक छ, त्यो मैले माने सर, त्यो मैले माने। तपाईँ अघि तपाईँले पनि भन्नुभयो। मैले यति मात्रै भन्न खोजेको, ठिक छ तपाईँले गरेको सम्झौता, तपाईँले दिएको अनुमतिहरूलाई हामी एकैछिनमा फेरि केलाउने प्रयास गर्नेछौँ। तर यो तपाईँले देखिसक्नुभयो।
यो चाहिँ तपाईँहरूले अनुमति दिएको होइन, त्यसो भए यो फेक हो। छाप नभएको त अब फेकै हुने हो नि त सर। छाप नलागुन्जेलसम्म हाम्रो हुँदैन नि त। हामीले अब कार्यालयबाट त छाप र प्रमाणित त हुनु पऱ्यो नि त। बर्दगोरियाको नाम त बेचियो नि। नाम त अब बेचियो होला सर। अब त्यो त छ, बेचियो होइन, एकदम त्यो देखेँ मैले पनि होइन, तर प्रमाणित त भएको छैन नि त। राजु विक भन्ने मान्छेलाई चिन्नुहुन्छ? अब राजु विक भन्ने मान्छे तपाईँको ठेकदार हो कि यो कबाडीको हो कि भन्ने अब एकदम क्लियर त त्यो हेरेपछि थाहा हुने हो होइन। चिन्ने कुरा त म चिन्दैन। अब ऊ त त्यसरी अब आया होला नि, हुनसक्छ। त खास गरेर अब त राजु विक नै हो कि जस्तो लाग्छ। त्यो कबाडीको ठेक्का लिने मान्छे होला। तपाईँहरू बिचमा सम्झौता भएको छ? सम्झौता त भएको छ कार्यालय र अनि त्यो के अरे कबाडी कर उठाउने व्यक्ति बिच सम्झौता भएको छ। सम्झौता भइसकेपछि एउटा मापदण्डमा रहेर काम गर्नुपर्ने व्यक्तिले यो अनैतिक काम गरेपछि अब यसलाई के हुन्छ सर? अब अनैतिक काम गरेपछि त कारवाही हुने भनेर यसलाई अनैतिक त भन्नुहुन्छ नि। अब गलत काम गरेपछि त अनैतिक हो। तोकिएको क्षेत्रभन्दा बाहिर गएर काम गरे त त्यो त स्पष्ट कानुनमा लेखेको छ सर। तपाईँलाई मैले अगाडि यत्रो प्रमाण राखेँ, तपाईँ यति कुरा मात्रै भन्नुहोस् यो काम अनैतिक हो या होइन? अब अनैतिक भन्नाले हो, अनैतिक हो। अनैतिक गरेको काम त अनैतिकै हो नि त। काम नगरौँ, कसरी नगरौँ, गरौँ कदमै पछि कसैले कर भन्दै नक्कली बिल प्रयोग गरेर रकम असुल्छन्। कतिले चन्दा माग्छन्। सरकारी निकायलाई कर तिरेर व्यापार गर्छु भन्दा पनि साह्रै गाह्रो छ सुदूरका व्यवसायीहरूलाई। अझ फलानो प्रोप्राइटर लेखिएको नक्कली बिल प्रयोग गरेर रकम असुल हुँदा पनि सम्बन्धित निकाय मौन छ। प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। खाली बिलको आधारमा गाउँपालिकाका केहीले कर भन्दै रकम असुल गरिरहेका छन्। अर्कै स्थानीय तहबाट निकासा भएको कबाडी सामान उप अर्कै स्थानीय निकायले कर उठाउन खोजेको छ। अनि कर उठाउने ठेक्का पाएका राजु विक आफूलाई गाउँपालिकाको प्रोप्राइटर हुँ भन्दै कर असुलिरहेका छन्। गाउँपालिकाको पनि प्रोप्राइटर हुन्छ र अनि यति पनि नबुझ्नेलाई कर उठाउने ठेक्का दिएर गाउँपालिकाले कस्तो सुशासनको अभ्यास गरिरहेको छ? प्रश्न जटिल छैन र? गाउँपालिकाको नाम बर्दगोरिया गाउँपालिका अनि गाउँपालिकाको प्रोप्राइटर राजु भिकारे। यस्तो पनि हुन्छ? अब हुन्छ भनौँ भने यो हुनै नसक्ने कुरा हो। हुँदैन भनौँ भने यो गाउँपालिकामा यस्तै भइरहेको छ। जसरी हुन्छ व्यापारीबाट पैसा असुल्ने नियत बोकेर मनपरी भइरहेको छ गाउँपालिकामा, तर सम्बन्धित निकाय भने मौन रहेको छ। व्यापारी समस्यामा छन् तर पैसा असुल्नेहरूले भनिरहेका छन् हामीले जे गरेका छौँ ठिक गरेका छौँ। हाम्रो बाटो भएर सामान लाने हो भने हामीले भनेको कर तिर्नु पर्छ। वहाँबाट भयो भने काटेर त आउनुपर्छ नि त। उहाँले रोयल्टी ल्याउनु पर्यो, लिएर रोयल्टी त काटेर ल्याउनु पर्ने हो नि। निकासी पनि त निकासी त भयो नि त हाम्रो। उहाँ ट्याक्स पे छ भने जस्तो उहाँ काटिराख्नु ट्याक्स पे छ नि। फेरि सर ठिक छ भन्दा अगाडि ठेका थियो, त्यसपछि ठेका भएन होला। त्यहाँको चौमान ठेका पनि हाम्रै हो, पोर्सन हामीले चलाएको थियो त्यहाँ। 4 सालको नीति त सक्यो हजुर। सकियो ठिक छ, तर यहाँको त छ नि त हजुर। यसो हो, अब यो स्थानीय तहमा जाँदै गर्दा हजुरले कति रुपियाँ किलो काट्नुहुन्छ? किलोको त छोड्नु न, सुन्नु न, एउटा भन्नुहोस् न बरु यहाँ किलोमा विवाद छ र यहाँ। नहीं भन्नुहोस् न। महँगो र सस्तो भन्ने विवाद छैन नि त। सुन्नुहोस् न, म तपाईँले एउटा कुरा क्लियर गर्नलाई मात्रै सोधिरहेको छु। कति रुपियाँ किलो काट्नुहुन्छ पुरानो काट्नु? बुझेको छौँ। सुन्नुहोस् न सर, हजुरलाई मैले तपाईँ मात्रै तपाईँ आए यहाँ धनगढीमा आएदेखि हाम्रो ठेका भएदेखि तपाईँको अडान एउटै छ क्या। तपाईँ त्यो पोहोर साल पनि तपाईँले विवाद गर्नै भयो होइन? तपाईँ अहिले पनि विवाद गर्दै हुनुहुन्छ। तपाईँको मान्छे के तपाईँको मात्रै पावर पोजिसन तपाईँसँग मात्र सबै मान्छे सहज तरिकाले जाउँ न। तपाईँले हाम्रो धनगढीमा काम गर्ने, हामीसँग काम गर्ने, अनि तपाईँ विभिन्न किसिमका विवादहरू गर्ने। कुनाको नीति मापदण्ड करको उठाउने के छ अवस्था? योभन्दा अघिल्लो आर्थिक वर्षमा हामीले टेन्डरबाट गरेका थियौँ र यो साल चाहिँ यो आर्थिक वर्षमा कुनै त्यो कर चाहिँ टेन्डर गरेको छैन। अहिले यहाँबाट कुनै पनि त्यो सामग्रीहरू बाहिर जानु पर्यो भने यहाँ चाहिँ कर तिर्नु पर्दैन? अहिले छैन, हामीले लिएकै छैन सर। आर्थिक वर्ष यो कपाडको विषयमा लिएको छैन। हामीले जुन यो चौपाया निकासी चाहिँ वडा कार्यालय नै लिइरहेछ। प्रति एउटा जस्तै खसी बोका भएपछि प्रति 10देखि 5देखि 10 रुपियाँसम्म दिने गरेको थियो एउटा। अहिले तपाईँहरूले किन त्यो लिन छोड्नु भएको हो कि अहिले कस्तो के हो? खासमा सुविधाको लागि छोड्नु भएको हो कि
कुनै बाध्यात्मक परिस्थिति आएर छोड्नु भएको हो कि कस्तो हो कुरो सर? यो सर यो कोभिड-19ले गर्दाखेरि हाम्रो जुन लाउनु पर्ने थियो ठेक्का त्यसै भयो, त्यसपछि यो बन्दै भएपछि हामीले त्यस्तै भयो सर। जस्तै अहिले तपाईँहरूले यहाँबाट कर लिने गर्नुहुन्न, यहाँबाट बाहिर जाने, विशेष गरी कबाडको हकमा त्यो सामग्री यहाँबाट बाहिर अन्त गयो भने के गर्ने? त्यो बाहिर अन्त गएपछि अब तिनीहरूले खोइ सर अब हाम्रो उसबाट लाएको छैन, अरू नगरपालिकाबाट यहाँबाट धनगढी हामीले यसरी बुझौँ, गौरीगङ्गा नगरपालिकाबाट कबाडको हकमा बाहिर जाने सामग्रीमा तपाईँहरूले छुट गर्नुभएको हो अथवा अहिले चाहिँ त्यो कर चाहिँ उठाउनुहुन्न? अहिले उठाएको छैन सर, यति नै। मतलब पालिका या अरू कुनै क्षेत्रमा प्रदेशमा जाँदाखेरि अब हामीले त्यो उसमा कर लिएको छैन। जस्तै त्यस्तो किसिमको धेरै कवाडहरू त्यस्तो एकदमै बढी मात्रामा हुने किसिमको ऊ पनि छैन। धेरै ठुलो बजार एरिया पनि होइन, सानो बजार भएको हिसाबमा अब त्यो सानोतिनो कुरोहरूमा किन हामीले त्यो गर्ने? एउटा फोहोर सामग्री हामीबाट बाहिर जान्छ भने त्यस्तो सामानलाई हामीले किन कर लिइराख्ने, तिनीहरूलाई जान्दिने भन्ने किसिमले त्यो छोडियो। तपाईँहरूले छुट दिनुभयो, कैलाली भित्रै छौँ हामी, कैलाली भित्रैको हकमा गौरीगङ्गा नगरपालिकाबाट बाहिर जाने सामग्रीको कर तपाईँहरूले उठाउनुहुन्न, तर कैलाली भित्रैबाट अर्को स्थानीय तहले यहाँबाट जाने सामग्रीको कर अथवा कुनै पनि भनौँ न तरिकाबाट त्यसको कर असुल्ने त्यो सुविधा प्रावधान छ सर? असुल्ने अब उहाँहरूको आफ्नो किसिमको, जस्तै अब हामीले जुन नीति बनाएको छौँ त्यो नीति उहाँहरूको नहुन सक्छ, उहाँहरूले आफ्नो किसिमको नीति बनाए हुन सक्छन्। त्यो भए हुनाले उहाँहरूले आफ्नो हिसाबमा लिन सक्नुहुन्छ। यहाँबाट जाने सामानको कर अर्को नगरपालिका अथवा अर्को स्थानीय तहमा गएर तिर्नुपर्ने अवस्था छ? यहाँबाट गएकोलाई सायद पर्दैन होला। गाउँपालिकाहरूबीच समन्वय नहुँदा व्यापारीहरू समस्यामा परेका छन्। गौरीगङ्गा नगरपालिकाले छुट दिने कर किन बर्दगोरिया गाउँपालिकाले दिन सक्दैन? एक ठाउँबाट कर छुट पाएपछि फेरि ठाउँमा किन र कसरी कर तिर्ने? यसको अन्तिममा भार आम नागरिकलाई नै पर्ने हो नि, होइन र? अनि गाउँपालिकाको प्रोप्राइटर भनेर बिल छाप्ने अधिकार विकालाई कसले दियो? के यो देशको कानुनले दिने काम हो के ठेक्काका नाममा मनपरी गर्न पाइन्छ? प्रश्नहरू जटिल छन्, तर व्यापारीका समस्या बुझ्ने भन्दै खोलिएका दर्जनौं सङ्घ संगठनहरू न यस विषयमा बोल्छन्, न कसैले बिलमै म फलानो गाउँपालिकाको प्रोप्राइटर हुँ भनेर रवाफ देखाउँदा पनि गाउँपालिका बोल्छ। यसरी त ज्यान बलिया भएकाहरूको मात्रै हित हुने भयो नि, होइन र? सम्बन्धित सबैले सोच्नुपर्ने बेला भएको छ। हो, देश संघीयतामा जाँदै गर्दा स्थानीय निकायहरूले कर उठाउँछन्, तर त्यसको पनि एउटा सिस्टम हुनुपर्छ। कसैले म फलानु पालिकाको प्रोप्राइटर हुँ भनेर बिलमा छाप्ने अधिकार कसैलाई पनि देशको कुनै पनि कानुनले दिएको छैन र यो गलत छ। अर्कोतर्फ कोरोना महामारीका बीच व्यापारीहरूलाई सहयोग गर्नुपर्ने पालिकाहरूले कुनै हालतमा पनि व्यापारी चुस्ने रणनीति लिनु दुर्भाग्य बाहेक अरू केही हुन सक्दैन। बाबा टेलिभिजन धनगढी, रेडियो धनगढी 90.5 मेगाहर्ज र अर्थसरोकार.com-बाट एकसाथ प्रसारण भइरहेको कार्यक्रम मिसन सुदूरपश्चिम आजलाई सकिन्छ। समृद्ध सुदूरपश्चिमका लागि हाम्रो खबरदारीको खबरकर्म जारी नै छ। आजका लागि बिदा दिनुहोस्। नमस्ते, जय सुदूरपश्चिम।